हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो सेवा युट्युब च्यानलमा। साथीहरु, आज पनि म तपाईहरुलाई लिटोको इयरबड्स लिएर आएको छु। देख्न सक्नुहुन्छ मसँग छ लिटोको इयरबड्स, एकदम बेस्ट क्वालिटीमा छ यो र तपाईहरुको लागि एकदम सुपर हुन सक्छ यो। हेर्नु होला, भिडियो हेर्नु होला, कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट दिनु होला र तपाईहरुलाई चाहियो भने हाम्रो च्यानलको कमेन्ट बक्समा कमेन्ट नै पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो लिटोको इयरबड्स कस्तो छ हेरौँ है त। हामीले विभिन्न इयरबड्सहरु देखाइरहँदा यो लिटोको इयरबड्स पनि हामीसँग आइसकेको छ। देख्न सक्नुहुन्छ यो खतरा छ, यो पनि बबालै छ। देख्न सक्नुहुन्छ यो साइज पनि बबाल छ। यो सस्तोमा मस्त बबालै छ। यो मन पर्छ है तपाईहरुलाई, सस्तो छ। तपाईहरुलाई चाहियो भने सम्पर्क गर्नु होला र हामीसँग धेरै नै छ। यो तपाईहरुले बबाल छ। यो पनि कानमा जस्तो सुकै सानो ठुलो बच्चाको लागि या ठुलो व्यक्तिहरुको लागि पनि कानमा सजिलै राख्न र सहज रूपमा यो नखस्नको लागि पनि बबाल छ। ठीक छ साथीहरु, यो पनि राम्रो छ। आउनु होला, हाम्रो पसल भिजिट गर्नु होला। टिकटक, युट्युब र मुभीहरुको लागि विशेष बेस्ट छ। क्वालिटी पनि बेस्ट, रेटमा पनि बेस्ट। आउनु है त, सम्पर्क गर्नु होला है त। ल साथीहरु, थ्यांक यू। नेक्स्ट भिडियो भेटौँला।